नेकपा एमालेले अहिलेसम्म कुनै समूहलाई लखेटेको छैन। हामीले प्रचण्डलाई लखेट्या होइन, प्रचण्डसँग त एकतै गरिया हो, तर प्रचण्डले एकता गर्दा पनि इमान्दारी साथ गर्नु भएन, एकताबद्ध रहँदा पनि इमानका साथ काम गर्नु भएन र बेइमानीपूर्ण ढङ्गले नै हट्नुभयो। एकताका निम्ति दिएको बनाइएको कमिटी, एकताका निम्ति दिएको सङ्ख्या, त्यसलाई यति चरम दुरुपयोग गर्नुभयो कि पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन। 15 सालदेखि चुनाव हेर्दा र यता लामो समयदेखि चुनाव लड्दा अहिलेसम्म यति भद्दा, यति राज्य शक्तिको दुरुपयोग गरिएको, यति भ्रष्ट निर्वाचन, पैसाको खोलो बगाइएको यति भ्रष्ट निर्वाचन मैले कहिले पनि देखाएको थिइनँ। यसपल्ट त्यस तहमा पुगेको छ, किनभने यसपल्ट सबभन्दा ठुलो लोकतान्त्रिक, सबभन्दा ठुलो क्रान्तिकारीहरूको मोर्चा छ नि। जति प्रतिक्रियावादी शक्तिहरू लागेर यसलाई सिद्ध्याउन खोजे पनि झन्झन मजबुत हुन्छौँ, मजबुत छौँ। अहिले पनि देशको सबैभन्दा ठुलो पार्टी यही हो र केन्द्रमा पनि हामीसँग 98 सिट छ सङ्घीय संसदमा भने जति टुटाए पनि, जति फुटाए पनि 98 सिट हामीसँग छ भने दोस्रो पार्टीसँग 59 के 60 सिट 61 सिट छ, तेस्रोसँग 48-49 सिट होला। त्यसभन्दा पछि त धेरै नगर्ने पनि हुन्छ। अर्थात् प्रदेशहरूको हामीले हेऱ्यौँ भने हामी सरकारबाट हटेका हुन सबै मिलेर सरकारबाट हटाएको होला, तर लगभग आधा सङ्ख्या हाम्रो छ प्रदेशमा। 50औं भन्दा धेरै समूहहरू यसमा प्रमुख रूपमा समूहगत रूपमा एकीकरणमा प्रवेश गर्ने काम भयो र एकता एकीकरणका कुराहरूदेखि लिएर पार्टी प्रवेशका समूहगत कुराहरूदेखि लिएर अब अहिलेसम्ममा गर्दाखेरि नाम नदिएका समूह तर ठुल्ठुला समूहगत रूपमा प्रवेशका कामहरू पनि हामीले चलायौँ। 5-7 हजार मान्छे एकै ठाउँमा प्रवेशका कामहरू पनि, कार्यक्रमहरू पनि चलायौँ। यसको एउटा आकर्षण, यसका सही नीतिहरूको, यसका व्यवहारिक सहीपनाको, यसले लिएका उद्देश्य र त्यसका निम्तिका यसका इमान्दार प्रयासहरू, पार्टीका यिनै कुराले गर्दा हामी जति प्रतिक्रियावादी शक्तिहरू लागेर यसलाई सिद्ध्याउन खोजे पनि झन्झन मजबुत हुन्छौँ, मजबुत छौँ। अहिले पनि देशको सबैभन्दा ठुलो पार्टी यही हो र केन्द्रमा पनि हामीसँग 98 सिट छ सङ्घीय संसदमा भने जति टुटाए पनि, जति फुटाए पनि 98 सिट हामीसँग छ भने दोस्रो पार्टीसँग 59 के 60 सिट 61 सिट छ, तेस्रोसँग 48-49 सिट होला। त्यसभन्दा पछि त धेरै नगर्ने पनि हुन्छ। अर्थात् प्रदेशहरूको हामीले हेऱ्यौँ भने हामी सरकारबाट हटेका हुन सबै मिलेर सरकारबाट हटाएको होला, तर लगभग आधा सङ्ख्या हाम्रो छ प्रदेशमा। प्रदेशको पनि स्थिति त्यही हो। अलिकतिले गर्दाखेरि हाम्रो सरकार ढाल्न सफल भएका छन् सबै शक्ति मिल्दा। अथवा अवस्था के छ भने सबै शक्ति एकातिर मिल्दा पनि हामी हाराहारीको शक्तिमा, बराबरीको शक्तिमा प्रदेशहरूमा पनि छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो कुराले के देखाउँछ भने अरू सबै एकातिर हुँदा पनि हामी बराबरी हुन्छौँ र देशको प्रमुख पार्टी हुने कुरामा, प्रमुख पार्टी हो भन्ने कुरामा कुनै विवादै छैन र पपुलर मतको हिसाबले अहिले पनि हामी केही लाख भोटले अगाडि नै छौँ, पपुलर मतको हिसाबले पनि। र यो विचारको हिसाबले, सङ्गठनको हिसाबले, व्यवहारको हिसाबले, जनविश्वासको हिसाबले, यसको सङ्घर्षशील क्षमताको हिसाबले यो प्रमुख पार्टी। र आज जीवन गौतमजी लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा क्रियाशील रहेर र कम्युनिस्ट आन्दोलनको एउटा धारमा, त्यस धारको एउटा सक्रिय
कार्यकर्ता मात्रै होइन, एउटा हस्तीकै रूपमा रहेर काम गर्दै आएको र लामो समयको पार्टीहरूको आन्दोलनभित्र पार्टीहरूको विचार, वैचारिक स्थिरता, स्थायित्व, स्पष्टता, पहिले त वैचारिक स्पष्टताको कुरो, त्यसपछि त्यो स्पष्टतामा स्थिरता स्थायित्वको कुरो र त्यसलाई कार्यान्वयन गर्ने इमान्दार प्रयासको कुरो, यी पक्षहरू सबै हेरेर आज नेकपा एमालेमा रहेर मात्रै देशका निम्ति सबभन्दा बढी योगदान पुर्याउन सकिन्छ। देशको परिवर्तनको आन्दोलन, रूपान्तरणको आन्दोलन, यसमा सबभन्दा बढी योगदान एमालेमा रहेर पुर्याउन सकिन्छ भन्ने लामो समयको निष्कर्षपछि आज उहाँ यस ठाउँमा आइपुग्नु भएको छ। अरू साथीहरू पनि उहाँसँगै यस ठाउँमा आइपुग्नु भएको छ। यो एकदमै खुसीको कुरा हो र यो सही निष्कर्ष हो। म के ठान्दिनँ भने जीवन गौतम जतिको इतिहास, पृष्ठभूमि, विचार, क्रियाशीलता र कार्यक्षमता भएको व्यक्तिलाई कसैले सम्झाएर यताउता गर्न सक्दैन। सम्झाएर उताबाट यता ल्याउने, यताबाट उता लाने गर्न सक्दैन। आफ्नै विश्लेषणले मात्रै त्यो सम्भव छ। नत्र भने अरूले सम्झाएर यसो लौ न आउन हाम्रो पार्टीतिर भनेर कसैले भनेर त्यता छोड न यता आउ न भनेर त्यस्तोबाट चाहिँ त्यो सम्भव छैन, थिएन। नेकपा एमालेका प्रयासले उहाँ आउनुभयो होइन। एमालेका प्रयास विचार र काममा छन् आफ्नै ठाउँमा। जीवन गौतमको एमालेमा आजदेखि भएको संलग्नता यो उहाँको लामो राजनीतिक जीवन, क्रियाशीलता, त्यस क्रममा उहाँले प्राप्त गरेका वैचारिक विश्लेषण, व्यवहारिक निष्कर्षहरू, यी सबै कुराहरूको स्वतन्त्र र स्व निष्कर्ष हुन्। यो मैले कुनै बढाइ चढाइकन भनेको होइन, यथार्थतै उहाँको स्व निष्कर्ष हो। स्व अनुभवबाट, स्व अध्ययनबाट निकालिएको स्व निष्कर्ष हो। त्यो स्व निष्कर्षले उहाँलाई यस ठाउँमा ल्याइ पुर्यायो र पार्टीले उहाँलाई स्वागत गरेको छ, स्वागत गर्दछ, बधाई भन्छ यस स्व निष्कर्षका लागि, जो अत्यन्तै सही निष्कर्ष। मलाई आफ्नो जीवनमा बडा अप्ठ्यारा परिस्थितिहरू आएका छन्। मैले 2026 सालमा पार्टी सदस्यता लिएँ, 18 वर्ष उमेर ठ्याक्क पुरा भएपछि। पहिले मलाई पार्टी थाहा थिएन। पार्टी थाहा नभएर बडो उत्साहित थिएँ, काममा पनि अत्यन्त सक्रिय उत्साहित थिएँ। सदस्यता प्राप्त गरेपछि पार्टी देखेँ मैले। सदस्यता प्राप्त गर्दा त्यहाँ भएका साथीहरूले भने हामी नै हाम्रो पार्टी हौँ। अनि अन्त पनि पार्टी छ कि भने होइन, हामी नै हौँ, यति नै हो पार्टी, हामी नै पार्टी हौँ। अब तिमी हाम्रो पार्टी सदस्य भयो आजदेखि भने। म त्यो कुरा सुनेका बेला बसेको थिएँ, त्यसकारण म फत्रक्क भुइँमा खसिनँ, बसिराखेकै थिएँ। यदि म उभिएको हुन्थेँ भने म भत्रक्क भुइँमा खस्थेँ होला। पार्टी देखेपछि म त्यस हालतमा पुगेको थिएँ। मलाई बडो त्यसपछि खाना पनि रुचेन। म बडो निष्पिक्री खालको मेरो स्वभाव हो, तर खाना पनि रुचेन। निन्द्रा पनि झन्डै झन्डै लागेर चिन्ताग्रस्त भएँ। पढाइ पनि अलिक पढ्न छोडेको जस्तो भइसक्यो। यद्यपि कम्प्लिटली छोड्या होइन, जाँच दिँदै थिएँ, तर मैले पढाइ जेलाई भनिन्छ त्यो चाहिँ छोडेको थिएँ। मैले राजनीतिक बाटो आफ्नो चाहिँ समातिसकेका थिएँ। पढाइतिर जाउँ यति अगाडि आइसक्यो, अगाडि बढौँ
भने यस्तो पार्टी लिएर अगाडि बढिन्छ भन्ने कुरा यो बेकारको कल्पना हो यो। अनि मैले साथीहरूसँग सल्लाह गरेँ, बडा दुविधाग्रस्त हो कि मलाई क्रान्ति हुन्छ भन्ने कुराको एस्युरेन्स चाहियो, कसरी हुन्छ देखाउनु पर्यो कसैले, होइन भने म त पढ्न हिँड्छु। यी सबै भ्रममा बसेर त हुँदैन काम। फेरि यसो विचार गर्दै जाँदाखेरि परिवर्तन त हुन्छ, आखिर गर्नुपर्छ। कसरी गर्ने भन्दा अब अरू मिलाउनु पर्यो। त्यसपछि पूर्व कोशी प्रान्तीय कमिटी अनि खोज्न गएर विराटनगरमा नेता खोज्न गएर नेताहरू खोजेर कुराकानी गरेँ मैले। एकता चाहिएको थियो, जसरी भए पनि त्यो आफ्नो पार्टी लगेर बिसाउनु थियो। त्यो मनमोहनजीहरूसँगको पार्टीमा मिसाइयो। यो चैततिर 26 साल चैत या वैशाख 27 सालको वैशाख लागेको थियो कि मिसाइयो। मिसाइएपछि अनि त्यो पार्टी पनि मिसाएपछि नजिकैबाट देखियो। पहिले त नेता एक दुईजना देखेका थिएँ, पार्टी नै देखेपछि त त्यहाँ त बस्न पनि गाह्रो हुने, भत्याक्क भुइँमा पो ढलिए लागि जस्तो भयो। यो के जन्जालमा फसिएछ भनेपछि हामीले जुझारु विचारमा क्रान्तिकारी ढङ्गले अगाडि बढ्नुपर्छ, आफै पार्टी बनाउनुपर्छ। आफै पार्टी बनाउने अनि पार्टीसँग अरू मिलाउँदै जाने। आफ्नो पार्टी सार्टी छैन, यस्तो पार्टीमा गएर मिसिएर के यो पार्टीले काम गर्ने भए त हुन्थ्यो, त काम गर्नेवाला पार्टी त होइन भनेपछि त्यहाँ पनि भ्रङ्ग भएपछि अनि झापा आन्दोलन सुरु भयो। त्यहाँबाट हामी आफै गर्नुपर्छ भनेर म धेरैपल्ट लल्याक लुलुक भएको थिएँ। आज त्यस्तो लल्याक लुलुक हुनुपर्ने स्थिति छैन। खोइ पार्टीभन्दा पार्टी नभएको स्थिति। मनमोहनजीहरू कहाँ पुगेपछि पनि हेरेको, हामीले जुलुसमा जाउन दाइ भनेर हिँडाएका साथीहरू त्यहाँ नेता रहेछ। त्यो समर्थकहरू नै नेता जस्तो 2-4 जना साथीहरू, त्यो पनि गरी खाने होइन। त्यसपछि एउटा नयाँ आन्दोलन सुरु भयो, राम्रै भयो। आज त्यस्तो दुविधाग्रस्त वा चिन्ताग्रस्त हुनुपर्ने खालको स्थिति छैन। आज एउटा सही सुस्पष्ट विचार बोकेको, सही गन्तव्य भएको, त्यो गन्तव्यलाई त्यो उद्देश्यलाई प्राप्त गर्नका निम्ति व्यापक सुदृढ विस्तृत सङ्गठन भएको, यो नेपाल व्यापी मात्रै होइन, नेपाली व्यापी भन्ने गरेको छु मैले। जहाँ नेपाली त्यहाँ एमाले भन्ने गरेको छु। यो नेपालमा मात्रै होइन कि जहाँ नेपाली पुगेको छ त्यहाँ एमाले पुगेको छ। त्यस ढङ्गले पार्टी बनेको छ। जनवर्गीय पेशागत संस्थाहरू छन् र विश्वका सबै धुरिएर लाग्दाखेरि पनि जनतामा प्रभाव सबभन्दा बढी छ, सबभन्दा ठुलो हैसियत छ। केही सिटमा हाम्रो आफ्नै कमी कमजोरीका कारणले भन्छु म। र अर्को चाहिँ राज्यको चरम दुरुपयोग गरिनाले। दुईटा कुरा छन्। राज्यको चरम दुरुपयोग गरिएको छ यसपल्ट निर्वाचनमा। मैले 15 सालदेखिको निर्वाचन हेरेँ। 15 सालको निर्वाचनमा मेरै घरभन्दा तल्लो घरका मलाई नै पढाउने शिक्षक चुनावमा उम्मेदवार हुनुहुन्थ्यो। त्यसकारण म सानै उमेरमा पनि त्यो चुनावमा पछि हिँड्नु स्वाभाविक थियो। पर्चा टाँसेको रमाइलो मान्नु स्वाभाविक थियो। आफूले पनि सकि नसकी पर्चा टाँस्नु सकियो भने टाँस्नु स्वाभाविक थियो। ती काममा हिँडेका थिएन। 15 सालदेखि चुनाव हेर्दा र यता लामो समयदेखि चुनाव लड्दा अहिलेसम्म यति भद्दा, यति राज्य शक्तिको दुरुपयोग गरिएको, यति भ्रष्ट निर्वाचन, पैसाको खोलो बगाइएको यति भ्रष्ट निर्वाचन मैले कहिले पनि देखाएको थिइनँ। यसपल्ट त्यस तहमा पुगेको छ। किनभने यसपल्ट सबभन्दा ठुलो लोकतान्त्रिक, सबभन्दा ठुलो क्रान्तिकारीहरूको मोर्चा छ नि। त्यसले गर्दाखेरि यस्तो बन्या रहेछ। जे होस्, यस्ता कारणहरूले गर्दाखेरि हामी अलिकति केही सिटमा पछाडि परेका छौँ, अरू हिसाबले हामी पछाडि छैनौँ र फेरि हामी विजय हासिल गर्न सक्छौँ। आज यस स्थितिमा पार्टी छ र हाम्रो व्यापक जनस्तरमा यो वर्ग, यो समुदाय भन्ने मात्रै छैन। यो पार्टी श्रमिकको पार्टी हो भनेर
कारखानामा मजदुरहरूका बिचमा ट्रेड युनियन जसरी त्यहाँ खुम्चिएको पार्टी होइन। ट्रेड युनियन एउटा पक्ष हो, किसान सङ्घ वा किसान मोर्चा अर्को पार्टी हो, अर्को क्षेत्र हो। यस्ता अनेक क्षेत्रहरू या गर्दै यी अनेक क्षेत्र गर्दै समग्र सामाजिक जीवनका क्षेत्रहरूलाई समेटेर पार्टी निर्माण पनि भएको छ। तिनका हितहरू पनि पार्टीभित्र अन्तर्निहित छ। त्यसो भएको हुनाले यो पार्टी एउटा आशा भरोसाको केन्द्र छ र प्रतिक्रियावादी शक्तिहरूका लागि यो एउटा आतङ्क छ। यसले विजय गर्ला भन्ने त्रास छ र यसको विजय फेरि अवश्यम्भावी छ, एकदमै अवश्यम्भावी छ। र हामीले कम्युनिस्ट र वामपन्थी एकता जीवनजीले भन्नुभयो नि, यही पार्टीको नेतृत्वमा सम्भव छ। सम्भव नभए त तपाईँ किन यस पार्टीमा प्रवेश गर्नुहुन्थ्यो? तपाईँलाई यो पार्टीले सम्झाइ बुझाइ पकाएर तानेकै होइन त। अघि नै मैले भने तपाईँले आफूले अध्ययन विश्लेषण गरेर यो पार्टी ठिक छ भनेर आउनुभयो, अथवा म्याग्नेटिक त्यो म्याग्नेटिजम, त्यो म्याग्नेटिक पावर चाहिँ वैचारिक साङ्गठनिक वा अरू हिसाबले पनि चुम्बकत्व यही पार्टीमा छ। अब कुनै समय अर्ग्यालाइजले बाहिर रहन्छ, कुनै समय प्रतिक्रियावादीहरूबाट पालित पोषित छ, कुनै समय कसैसँग त्रसित छ, कुनै समय कुनै समूह कसैसँग प्रलोभित छ वा अनुबन्धित छ, केही छ भने त्यो बेग्लै कुरा हो। होइन भने नेकपा एमाले अहिलेसम्म कुनै समूहलाई लखेटेको छैन। हामीले प्रचण्डलाई लखेट्या होइन, प्रचण्डसँग त एकतै गरिया हो, तर प्रचण्डले एकता गर्दा पनि इमान्दारी साथ गर्नु भएन, एकताबद्ध रहँदा पनि इमानका साथ काम गर्नु भएन र बेइमानीपूर्ण ढङ्गले नै हट्नुभयो। एकताका निम्ति दिएको बनाइएको कमिटी, एकताका निम्ति दिएको सङ्ख्या, त्यसलाई यति चरम दुरुपयोग गर्नुभयो कि पार्टीको अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गर्नु। पार्टी अध्यक्षलाई साधारण सदस्यबाट समेत निष्कासन गरेपछि एकता अनेकता के गरे होला तपाईँहरू विचार गर्न सक्नुहुन्छ। पार्टी अध्यक्षमाथि गम्भीर आरोपको पुलिन्दा बनाउनु भयो उहाँले र ती आरोपका साथ पार्टी विभाजनको खेती गर्नु उहाँले। यो बडा दुःखद कुरा थियो। मैले एउटा प्रसङ्गमा चर्चा गर्दाखेरि भनेको थिएँ त लङ मार्चका बेला चिनिया कम्युनिस्ट पार्टी अप्ठ्यारोमा थियो। त्यस बेला चिनिया कम्युनिस्ट पार्टीले दक्षिणबाट उत्तरसम्म जाने 1 वर्षको बाटो तय गर्नु परेको थियो लङ मार्च भनेर। त्यही बिचमा चाङको थाउ भन्ने एउटा कमान्डर थियो, नेता थियो, सैनिक कमान्डर पनि नेता पनि। उसले माओलाई नै बिचैमा सिध्याउने, लङ मार्च सिध्याइदिने, फेरि दक्षिणै फर्काउने, त्यो खालको योजना बनाएर माओको हत्या गर्ने षड्यन्त्र गर्यो। त्यसै बिचमा माओलाई जानकारी भयो, माओहरू अर्को ठाउँमा जानुभयो, अर्को ठाउँमा सिफ्ट गर्नुभयो, जहाँ बसेको त्यहाँ हमला हुने देखेपछि अर्को ठाउँमा सरेर सुरक्षित हुनुभयो र उसको योजनालाई प्रतिवाद गर्ने तयारीका साथ बस्नुभयो, जसले गर्दा त्यहाँ भिडन्तको स्थिति भयो। कम्युनिस्ट पार्टीका नेताहरूको नेतृत्वमा कम्युनिस्ट पार्टीका लाल सेनाहरू लडाइँ गरे र चाङको थाउ त्यहाँबाट भागेर फेरि दक्षिणतिर फर्किए र उनलाई पछि प्रतिक्रियावादीहरूले समाप्त पारे। त्यही घटना जस्तै लाग्छ। कठिन परिस्थितिमा जीवन मरणको लडाइँ लडिरहेका बेला चाङको थाउले जसरी समाप्त पार्न खोजेका थिए नि लिडरसिप, त्यस्तै हामी जीवन मरणको लडाइँमा लडेर सफलतापूर्वक अगाडि बढिरहेका बेला प्रचण्डले पार्टीबाट निष्कासन गरेर पार्टी कब्जा गरेर प्रतिक्रियावादीहरूको सेवामा अर्पण गर्न चाहे। त्यस स्थितिबाट हामी पार्टीलाई जोगाएर अगाडि बढेका छौँ र अब एउटा सुस्पष्ट अवस्था सिर्जना भएको छ। वैचारिक
साङ्गठनिक हाम्रा उद्देश्य, हाम्रा गन्तव्य, हाम्रा बाटा, हाम्रा तरिका, हाम्रा नीति, हाम्रा कार्यक्रम, हाम्रा योजनाहरू साङ्गठनिक र अन्य क्षेत्रका र पार्टी निर्माण र पार्टी किन निर्माण, पार्टी निर्माणभित्र पार्टी विस्तार, पार्टी एकता, यी सबै कुरा पर्छन्। र त्यो किन पार्टी निर्माण भन्दा देश बनाउनका लागि, पार्टी निर्माण आफैमा काम होइन। पार्टी निर्माण भनेको त देशका लागि हो। त्यसकारण यसका लागि चाहिँ हामी देश निर्माण गर्ने काममा यसरी लागेका छौँ। यी सबै नीतिहरू पनि हामी तय गरेर अगाडि बढिराखेका छौँ। यस महाअभियानमा, यस महासङ्ग्राममा साथीहरू सरिक हुनुभएको छ। यो क्लास स्ट्रगल, यो क्लास स्ट्रगलको उन्नत आजको 21औं शताब्दीको परिमार्जित र खतरनाक स्थितिमा यस अभियानमा साथीहरू जोडिनुभएको छ। हामी ग्लोबल क्लास स्ट्रगलको एउटा अङ्गको रूपमा जसरी दुनियाँमा पुँजीवाद र समाजवादका बीचको सङ्घर्षले तीव्रता लिएको छ, जसरी दुनियाँमा तीव्र सङ्घर्ष भइरहेको छ, नेपालमा त्यसै गरी पोलराइज भइरहेको छ। क्यापिटलिजम र सोसियलिजमका बीचको, दुईटा आइडियोलोजीका बीचको, क्यापिटलिजम तर्फको यात्रा र सोसियलिजम तर्फको यात्राका बीचको आज स्पष्ट छ। शेरबहादुर देउवा प्रचण्ड अर्थात् पुष्पकमल दाहाल के अरे प्रचण्ड, उनीहरूको नेतृत्वमा एउटा दक्षिणपन्थी मोर्चा बनेको छ जो पुँजीवाद पन्थ भएर अगाडि बढेको छ। र नेकपा एमाले एउटा पोल, एउटा शक्तिको रूपमा समाजवाद तर्फको यात्रामा अगाडि बढेको छ। यसमा हामी मोर्चा निर्माण गरेर, मोर्चामा भर परेर प्रतिक्रियावादी मोर्चा बनेर प्रतिक्रियावादी नेतृत्वमा गएर समाजवाद निर्माण गर्न सकिन्छ भन्ने ठान्दैन। विचारहरू मिलाएर गन्तव्यमा पुगिन्छ भन्ने होइन। स्पष्ट विचारमा अगाडि बढ्दा पो पुगिन्छ त। यो विचार र यो विचार अलिअलि मिलाउँ अनिखेरि समाजवादमा पुगिन्छ भन्ने। समाजवादमा जान हिँडेपछि, समाजवादलाई गन्तव्य बनाएपछि पो पुगिन्छ त। अनि कता हो कता हिँडेको थाहा नपाइकन चाहिँ कसरी पुगिन्छ? त्यसर्थ मोर्चाबाट होइन, पार्टीबाट समाजवादतर्फ पुगिन्छ। त्यसकारण पार्टी निर्माण गरौँ, मजबुत पार्टी निर्माण गरौँ र विजयी बनाऊँ। अरू सहयात्रीहरू खोज्ने सेकेन्डरी कुरा हो। त्यसपछि सहयात्री खोज्नुपर्छ। सहयात्रीमाथि भर पर्ने त्यो गलत कुरा हो। आफूमाथि, आफ्नो शक्तिमाथि, आफ्नो विचारमाथि भर परेर अगाडि बढ्ने र अरू पनि सहयात्रा गर्न सकिने, अस्थायीभन्दा अस्थायीलाई पनि लिएर अगाडि बढ्ने हाम्रो नीति हो। हामी लेफ्ट राइट के हामीसँग अहिलेका लागि, अहिलेको हाम्रो नीतिमा सहकार्य गर्न सक्ने शक्तिहरूलाई साथ लिएर अगाडि बढ्छौँ। यसमा कम्युनिस्टै वर्ग ओढेको हुनुपर्छ भन्ने छैन। तर एउटा कुरा के हो भने प्रतिक्रियावादी शक्तिहरूका नीति र नेतृत्वमा समाजवाद निर्माण हुन्छ भन्ने कुरा विश्वास गर्न चाहिँ सकिँदैन, हुँदैन। त्यो कम्युनिस्ट पार्टीको नीति र नेतृत्वमा सकिन्छ र अरूलाई पनि साथ लिन सकिन्छ। हाम्रो सहकार्य सम्बन्धी, संयुक्त मोर्चा सम्बन्धी नीति हो। तर हामी मोर्चाबाट, मोर्चा सेकेन्डरी कुरा हो, अघि नै पनि मैले भने सहयोगी कुरा हो मोर्चा भनेको। आन्दोलनको विजयका निम्ति सहयोग पुग्ने कुरा हुनसक्छ मोर्चा, तर त्यसको निर्णायक हुन सक्दैन। कुनै पार्टी मजबुत छ भने आफ्ना उद्देश्यमा जान अरू साथीहरू उसले लिन सक्छ। आफै कमजोर छ भने अर्काका नीतिमा, अर्काका भरमा हिँडेर उसले आफ्नो गन्तव्य कसरी प्राप्त गर्न सक्छ? त्यो सक्दैन। यसर्थ यस्ता वैचारिक कुराहरूमा समेत स्पष्टता हाम्रो पार्टीमा छ र यो कुनै अन्यल अलमल दुविधा, सैद्धान्तिक, वैचारिक, व्यवहारिक कुनै दुविधामा छैन। यस पार्टी
बाट अगाडि बढ्ने कुरामा साथीहरू सरिक हुनुभएको छ। फेरि पनि म हार्दिक स्वागत भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। र पार्टीले तपाईँहरूलाई समुचित ढङ्गले, हामी सबै पार्टीका कार्यकर्ता हौँ, हामी पार्टीका कार्यकर्ता हौँ। कार्यकर्ता भएको हुनाले हामीलाई कसरी बढी हामीबाट पार्टीले लिन सक्छ, कुन जिम्मा दिँदा, कुन काम दिँदा, कुन जवाफदेही दिँदाखेरि पार्टीलाई बढी लाभ हुन्छ, त्यो त पार्टीले विचार गर्नुपर्छ। मलाई पार्टीले बर्बाद बनाइदिएर पार्टी अगाडि जाँदैन, त्यो त पुष्पकमलको बाटो हुन्छ नि। फेरि कसैलाई बर्बाद बनाइदिने? पुष्पकमलले त महिला साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिदिए। किन भन्दा पार्टी एकता लागि अरे, किन भन्दा कम्युनिस्ट पार्टी मजबुत बनाउनका लागि अरे। यो खालका कुराहरू त बेकारका कुराहरू, बदमासीका कुराहरू। पार्टीले त्यस्तो होइन, हामी हरेकलाई बढीभन्दा बढी खाली हात कार्यकर्ता बसेको पार्टीले देख्न रुचाउँदैन। अनावश्यक काम बिना बसेको पार्टीले रुचाउँदैन। पार्टीले के चाहन्छ भने कार्यकर्ताहरूले अधिक से अधिक अध्ययन गरून्, अधिक से अधिक विचार स्पष्ट बनाउन्, अधिक से अधिक सक्रिय हुन्, अधिक से अधिक राम्रो शैली, राम्रो आचरण, राम्रो व्यवहारका साथ काममा जुटुन्, त्यही चाहन्छ। त्यसका निम्ति अधिकतम कसले कुन भारी सहजै बोक्न सक्छ, प्रभावकारी ढङ्गले बोक्न सक्छ र